राप्तापले तीनों राष्ट्रीय राजनीति में नया खिचड़ी पाकी रहेको छ। सत्ता को उन्मादले राजनीतिक संस्कार संघीय लोकतांत्रिक व्यवस्था समेत ध्वस्त हुँदैछ। सवाल अब राष्ट्रीयता को मात्र होइन, सवाल राष्ट्र को भविष्य को चिंता देश जोगिने कि नजोगिने भन्ने हो। संविधानलाई सिरानी हालेर सत्तासीन भएकाहरु सत्ता में पुगेपछि संविधान कन्याम गुरुङ बनाएर चलाएर महिषासुर बनिरहेका छन्। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जीको असंवैधानिक कदम विरुद्ध मेरो गम्भीर आपत्ति छ। फ्रान्सका राजा लुई चौधले भनेका थिए म नै राजा हुँ। अहिले प्रधानमन्त्री जीमा त्यही छनक छरपष्ट छ। दुई ध्रुवका दुई पार्टीहरू हिजो रातारात जसरी चोसो मोजो मिलाएर पुगे, हामीलाई पहिले नै शंका थियो कि यो नाता धेरै टिक्न सक्नेवाला छैन। त्यो गठजोड नेपाली जनताका लागि थिएन, नेपालका लागि थिएन, केवल सत्ता प्राप्तिका लागि मात्रै थियो भन्ने पुष्टि भइसकेको छ। नेपाललाई विश्व कम्युनिस्ट आन्दोलनको विश्वविद्यालय बनाउने घोषणा गरेका ओली र नेकपा अर्का अध्यक्ष प्रचण्डले आज सडकबाट कम्युनिजमको जुन नारा फुकिरहेका छन् सायद मार्क्स र लेनिनलाई छटपटि भइरहेको हुँदो हो। एक अर्का बीचको छेकछाड र घोचपेच अति निम्न स्तरीय भाषा के यही हो कम्युनिस्ट विश्वविद्यालयको पाठ्यक्रम। म कम्युनिस्ट आन्दोलनका महारथी भनिएका ओली र प्रचण्ड कमरेडलाई सोध्न चाहन्छु, तसर्थ कम्युनिस्ट हुन विचार चाहिन्छ, कम्युनिस्ट हुन मन चाहिन्छ र कम्युनिस्ट हुन निष्ठा र त्याग चाहिन्छ। सत्ता लोलुहरू कहिले कम्युनिस्ट हुन सक्दैनन्। आदरणीय नेपाली जनसमुदायहरूले यो कुरा बुझिसकेका छन्। एकातिर कोरोनाको महामारी, अर्कोतिर सङ्घीयता संस्थासँग गर्ने ऐतिहासिक जिम्मेवारी, नेकपाका लागि यो सयौँ वर्ष राज गर्ने महान एजेन्डा बन्ने थियो। यदि यो समय पदको मोह छोडेर जनताका लागि काम गरिरहेको भए जनता रोग र भोकले रोइरहेका छन्। नेताहरूलाई कुर्सी पाउने कि नपाउने भन्ने रडाको छ। म प्रतिपक्षी सांसद नेकपा फुट्दा वा विभाजन हुँदा मलाई खुसी लाग्नुपर्ने हो। तोकिएको समयभन्दा दुई वर्ष अगावै राज ताजा जनमतमा जान पाउनु प्रतिपक्षका लागि सबैभन्दा खुसीको कुरो हो, त्यो पनि सत्ता रूट पार्टी विभाजन भएको बेला। तर म कति पनि खुसी छैन। जनमतका नाममा संघीयता मासेर जनमतकै अपमान गर्दा म खुसी हुने ठाउँ नै छैन। नेकपाले आफूलाई मात्रै सिद्ध्याएको छैन, एउटा व्यवस्था सिद्ध्याएको छ, जनताको राजनीतिप्रतिको विश्वास सिद्ध्याएको छ। त्यसैले यसको जवाब कठघरामा उभिएर नेकपाका नेतृत्वले दिनै पर्छ। प्रधानमन्त्रीलाई म सोध्दिनँ पानी जहाज कहाँ आइपुग्यो, म सोध्दिनँ ग्यासको पाइप लाइन कहाँ आइपुग्यो, र म यो पनि सोध्दिनँ सुलुलु बग्ने रेल कहाँ आइपुग्यो। यति मात्रै सोध्नु जनताले 70 वर्ष लामो आन्दोलन र बलिदानबाट ल्याएको संविधानको हत्या गर्ने अधिकार तपाईँलाई कसले दियो, यसको उत्तर छ। साथीहरू, म अब आजको मुख्य विषयतिर लाग्छु। संविधानको सुन्दर उपहार स्वरूप मलाई मेरो निर्वाचन क्षेत्रका मतदाताले अत्याधिक मत र मन दिएर यहाँ पठाएका छन्। सबैभन्दा पहिले मलाई निर्वाचन गराउने सुन्दर मनका धनी मेरा मतदाताप्रति हार्दिक नमन र आभार व्यक्त गर्दछु। संसदमा पहिलो शपथ खाएकै दिन तपाईँहरूकै माझबाट मैले घोषणा गरेको थिएँ कि जनताको प्रतिनिधि बनेर आएपछि राज्यले मलाई दिने सबै सेवा सुविधा जनताकै हक छ, त्यो सबै रकम म जनताका लागि लगानी गर्नेछु। आजसम्म कति पनि विचलित नभई मैले मेरो वाचा पुरा गर्दै आएको छु। पहिलो वर्ष 12 लाखभन्दा बढी मेरो निर्वाचन क्षेत्रमा मेरो व्यक्तिगत रकम समेत थपेर सबै सेवा सुविधा उपयोग गरेँ। दोस्रो वर्ष 10 लाख हाराहारीमा सहयोग गरेँ र यो वर्ष गएको पुछदेखि अहिलेसम्म मसान्तसम्ममा करिब 9 लाख विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सहयोग गरेको छु। यसको पूर्ण विवरण पछिल्लो पृष्ठमा उल्लेख गरेको छु। कोही बिरामी हुँदा अस्पताल पुगेको छु, कतै
बाटो नहुँदा डोजर लिएर पुगेको छु, कुनै क्लब र आमा समूहलाई गाह्रो पर्दा नपुगेको ठाउँमै ठाउँ छैन। स्कुलका नानी बाबुहरू किताब र कापीका पानादेखि किताबको खेती किसानको खेतबारीसम्म मेरो सामर्थ्यले भेटेसम्म सघाएको छु। मेरो मतदाता र निर्वाचन क्षेत्रका नागरिकहरूलाई तपाईँहरू मार्फत सन्देश दिन चाहन्छु, मैले निर्वाचनका बेला तपाईँहरूसँग गरेको वाचा भुलेको छैन, तपाईँहरूले दिनुभएको जिम्मेवारी पूर्ण रूपमा पालना गर्नेछु, कहिल्यै बाटो बिराउने छैन र विश्वास तोड्ने छैन। अन्तमा सधैँ झैँ यो वर्ष पनि पत्रकार साथीहरूले मेरो अभियानमा समर्थन जनाउँदै उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद आभार प्रकट गर्दै मेरो आफ्ना कुरा अन्त गर्छु। धन्यवाद, जय नेपाल। हाम्रो केही छैन, प्रश्न तपाईँको उहाँले भन्न खोजे त्यही हो, मैले बोल्दै थिएँ बिचबिच आएको क्रस थियो। मेरो चाहिँ हाम्रो चाहिँ चाहना, मेरो भन्दा नि हाम्रो गण्डकी प्रदेश संसदीय दलको चाहना, नेपाली कांग्रेस चाहना, अहिले भएको अहिले गरेको जुन त्यो नेकपा सरकारले भनौँ न, अब जे जे भयो नि पार्टी जाँदा भयो नि सरकार नेकपाले भने त सरकार त हो नि, त्यो सरकारले चाहिँ गरेको कामप्रति हाम्रो आपत्ति छ, खेद प्रकट छ। र अहिले चाहिँ हामीले तुरुन्तै गण्डकी प्रदेशलाई गण्डकी प्रदेश सरकारलाई चलाउने गण्डकी प्रदेश फाल्ने अदालतमा गएको छ, अदालत त सबैको तपाईँ हाम्रो सबैको विश्वकै मान्यता अदालत हो, अरू देशमा पनि नेपालमा पनि त्यही हो। अदालतमा भएको कुरालाई हामी भएन भनेर आन्दोलन गरिरहेछौँ हरेक वर्ष, क्षेत्र प्रदेश गाउँपालिका नगरपालिका वार्डमा हाम्रो 8 गते छ, त्यसैले यसलाई चाहिँ हाम्रो निर्धारण रहनेछ र अदालतले गरेको निर्णयमा हाम्रो आपत्ति हुँदैन। अदालतले भनेको कुरो सबैले मान्नै पर्ने अझ कुरो आएछ क्या मान्नेछु, कुरो के आएन भने यहाँको सत्ता समीकरण के हुन्छ, हाम्रो सत्ता समीकरणमा अहिलेसम्म हाम्रो केही पनि राय छैन, केही पनि निर्णय छैन, हाम्रो आपत्ति छ। तपाईँलाई स्थितिमा हुनुहुन्छ तपाईँ जस्तै सभासद कता जाम भनेर राजनीति गुरु भनेर हुँदा उहाँहरूको मनको कुरा के भन्नुभएको थाहा छैन, हाम्रो त आफ्नो कुरा गर्ने दलको कुरा गर्ने हो नि र हाम्रो उहाँले भने जस्तै के छ भने म तपाईँ व्यापारबाट आउनु भएको बिजनेस मान्छे राजनीतिमा राजनीतिमा जे तरिकाले म छिरेको थिएँ त्यो चाहिँ राजनीतिमा अलिकति पाइँदो रहेछ। अब मैले फेरि बिचमै राजनीति छोडौँ राजनीति यता जाउँ उता जाउँ भन्ने कन्सेप्ट होइन कि, मलाई जनताले दिएको एउटा मतको त कदर गर्नु पर्ने 5 वर्ष, 5 वर्षपछि जनताले चाहेन भने जनताले तपाईँलाई चाहिँ हामीले तिरस्कृत गर्छौँ भने त्यो बेला सोध्ने कुरो हुन्छ, म न्यूट्रल भन्न सक्छु या भएर तपाईँहरू गर्नुहोस् भन्न सक्छु, तर अहिले चाहिँ 5 वर्ष म जसले जे भने पनि 5 वर्ष जनताकै काम गर्छु, जनता पछि नै लागेर हिँड्छु। प्रदेश सरकारको काम गतिविधिप्रति तपाईँको अलिकति भनेको अलिक आएन होइन, प्रदेश सरकारको कामप्रति अब तपाईँहरूले सबैले सुन्नु भएको छ, हिजो पनि मैले बोलेँ प्रदेश सरकारको काम चाहिँ केही काम सुरु भएको थियो तर कोरोना देखाएर त्यसलाई ब्लक गरियो, जस्तै हस्पिटलको बोर्ड राखिएको छ, कर्मचारी नियुक्ति गरेको छ, तपाईँले यही गर्ने हाम्रो गण्डकीको एउटा नमुना भन्यो भने कोरोना हस्पिटल के अरे जोम बनाउने भनेर लागेको, अहिलेसम्म बोर्ड र कर्मचारी मात्रै 2-4 जना कर्मचारी मात्रै नियुक्ति गरेको सीमित छ। हाम्रो अहिले जल्दो बुल्दो र एउटा यहाँ कोभिडबाट पीडित भएका साथीहरू पनि हुन्छ यहाँ, तपाईँहरू धेरै अझै दुःख कुरो के भयो भने गण्डकी प्रदेशको नि अझै यो ठाउँमा चाहिँ बढी तपाईँहरूलाई पीडा भयो होइन, हामी मा एउटा उमा बस्दा पनि तपाईँले केही सहयोग गर्न सकेका छैन, त्यो पनि पीडा दायक छैन नि त, होला तपाईँलाई व्यक्तिगत रूपमा कसैले केही अपडेट भयो होला, होइन मैले नि त्यो गर्नुपर्ने मेरो नि दायित्व त्यो भएन, त्यसैले अहिले चाहिँ COVID-19 हल्ला चाहिँ बढी गर्ने र मैले यो गरेँ भन्ने साथीहरूले र मुख्यमन्त्रीज्यूले लगायत प्रदेश सरकारले नेतृत्व गर्ने साथीहरूले चाहिँ के गर्नुभएको छ भने भ्रमित कामहरू गर्नुभएको छ, जस्तै यो भइरहेछ र गरिरहेछु भन्ने मात्र होइन, मेरो चाहना चाहिँ गरेका छु भन्न पाइँदैन, गर्नै पऱ्यो कि, सत्ता र सत्तामा बसेको बेलामा राज्यमा भएको कोषको युज गर्न पाउने बेलामा गरिहाल्यो के आपत्ति भयो त, त्यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति आउँदैन, त्यही भएर सरकारले गरेको अन्य प्रदेश सरकारले गरेको कुराहरू झिनो रूपमा कुनै 2-4 वटा कुरा राम्रा नै होला तर बहुमतमा नराम्रो छन्, नराम्रो भएको छ, राम्रो गर्न सकेका छैन, सरकार ठिक छैन भने हामी तपाईँले भनेको कुरा सरकार ठिक छैन तर हामीले 5 वर्ष त हामीले त माइन्डेड जनताले माइन्डेड त 5 वर्ष दिएर हामी सरकारमा जान्छु भनेको छैनौँ त, सरकार चाहिँ ठिक छैन भन्दा भन्दै नि काम गर भन्ने हो हाम्रो काम त, यो काम गरेको भएन भन्ने हो, अब सरकारलाई चाहिँ तपाईँहरू छोडिदिनुहोस् हामी कुर्सीमै बस्छौँ भन्ने हाम्रो चाहना होइन, 5 वर्ष त माइन्डेड त जनताले त नेकपा सरकारले दिए हो नि, जस्तो मान्यज्यू प्रचण्ड नेपाल समूहले एउटा संसदीय दलको बैठकबाट अन्य दलहरूसँग पनि सत्ता समीकरणको लागि छलफल गर्ने भन्ने निर्णय गरेको थियो होइन, त
तपाईँहरूसँग यो विषयमा छलफल भयो कि भएन, अनि तपाईँहरूसँगै अहिले सङ्कल्प प्रस्ताव ल्याएको पार्टीलाई पनि सरकारले अफर गरिरहेको छ भन्ने आएको थियो, तपाईँहरूले पनि सत्ता पक्षमै भइरहेको मन्त्रीहरूलाई पनि मुख्यमन्त्रीकै अफर गर्नुभयो भन्ने पनि अहिले आइरहेको थियो, यो विषयमा चाहिँ के हो? होइन, अहिलेसम्म छैन। हामी दलमा कुनै व्यक्तिगत साथीहरूले व्यक्तिगत आफ्नो स्वार्थमा केही कुरा गर्नुभएको मलाई थाहा छैन, दललाई थाहा छैन, तर अहिलेसम्म कुनै कुरा नै हाम्रो समीकरण कुरा, सत्तामा जाने कुरा, तपाईँ यो ग्रुपमा आउनुहोस् कुरा, यो ग्रुपमा जानुहोस् कुरा अहिलेसम्म केही पनि भएको छैन। मान्छे धारणा त होला नि, जस्तो अब सरकार सङ्कटमा त पर्ने देखिन्छ यो बेला चाहिँ तपाईँहरू नयाँ पार्टी नयाँ सोचका साथ आउनु, अब के गर्दा चाहिँ यही सरकारलाई टिकाउने अथवा अर्को सङ्ग्रह बनाएर जुन केन्द्रदेखि दलसम्म अस्तित्व छ नि, यसलाई ठेक्नलाई तपाईँको रोल के रहन्छ? यहाँ ठिकै छ हेर्ने बस्ने मात्रै हामी चाहिँ कहीँ लाग्छौँ कसरी छलफल गरिरहेको छौँ भन्ने अर्को पाटो भयो, तपाईँको धारणा चाहिँ के हो? यही सरकारलाई टिकाइराख्ने हो अथवा चेन्ज गरेर अर्को नयाँ सरकार बनाउने हो? प्रधानमन्त्रीको कदममा चाहिँ गाली पनि गरिरहनु भएको छ, त्यसको पार्टीले यहाँ सरकार ठिकै रूप गरिरहेको छ भन्नुभएको छ, यो चाहिँ कम्प्लिट प्रष्ट धारणा चाहिँ चाहियो नि त भन्नु प्रष्ट प्रष्ट मैले अहिले भनिसकेँ हजुरलाई, के अलिकति तपाईँ ढिलो आउनुभएको थियो होला। प्रष्ट चाहिँ के हो भने, प्रष्ट के हो भने हाम्रो धारणा अहिले भएको संविधानलाई को गरेको प्रति हाम्रो आपत्ति छ, र आपत्ति हुँदाहुँदै पनि अदालतको जस्तो तपाईँले सुन्नु अलिकति जोडेँ मैले, उपसभामुख अहिलेसम्म किन त्यही संविधान त्यो अदालतलाई देखाएर रोके होइन त, प्रतिपक्षको उपसभामुख हुनुपर्ने होइन, यो पनि देख्नु पऱ्यो नि, सरकार पक्षले उपसभामुख चाहिँ अदालतको कारणले रोकियो भनेर भन्ने यहीँ पनि एउटै दलको भएको छ, अहिले कन्टेक्ट प्रदेशमा छ नि, अर्को केन्द्रीय सरकारमा त यसै हुने भयो, अब नहुने भयो, होइन होइन, जे जे भए पनि अहिलेसम्म त थियो नि त, अहिलेसम्म त थियो नि, हामीले नि अदालतलाई देखाएर यसको प्रश्न चाहिँ अदालतले जे निर्णय गर्छ अदालतको कदमप्रति हामीले आपत्ति गर्न पनि सक्दैनौँ, अहिले चाहिँ हाम्रो आपत्ति हो अदालतले सच्चा निर्णय गर्छ भन्ने हाम्रो दाबी छ, त्यसैले यो सरकारलाई समर्थन गर्ने सरकारलाई विरोध गर्ने भन्दा पनि हाम्रो चाहना पाँच वर्ष प्रतिपक्षमा बस्ने चाहना हुन्छ, किनकि प्रदेशको चाहना के छ भने र नेपाली काङ्ग्रेसकै चाहना के छ भने, अहिले केपी ओली सरकारले गरेको एउटा संविधानलाई ऊप्रति हाम्रो आपत्ति छ, र अरू त्यो सँगसँगै गण्डकी प्रदेशमा के छ भने, अहिले विचाराधीन अदालतमा विचाराधीन छ नि मुद्दा, त मुद्दाको प्रक्रिया अगाडि भएको छ, त्यहाँबाट फाइनल हुनु बाँकी छ, त्यो फाइनल नभइकन यो चाहिँ संविधानको खारेजी चाहिँ लाई चाहिँ गरेको प्रति चाहिँ हाम्रो आपत्ति, जस्तो संविधानलाई त्यो पु गरेको छ नि अहिले, हजुर देउबा लाइन होइन, म पार्टीको नेपाली काङ्ग्रेसको लाइन हो, त्यो देउबा त हाम्रो सभापति नै हो त, देउबा लाइन भनेको सभापतिले भनेर लाइन त भन्ने होइन, यो सबै काङ्ग्रेस एउटा मात्रै लाइन छ मैले बुझेको, काङ्ग्रेसको लाइन एउटा छ, अदालतले निर्णय नगरिकन हामी त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो, अदालतले निर्णय गरेको हामी सहमति मान्छौँ भन्ने चाहना हाम्रो, दुवै देउबा लाइन भए पनि रामचन्द्र लाइन भए पनि मेरो आफ्नै लाइन भए पनि सबैको पार्टीको लाइन भयो, नेताहरू कतिले खुलेर भन्नुभएको छ तर कोहीले चाहिँ अझै पनि असंवैधानिक हो नि कुरा अझै पनि कोहीले भन्ने सकेको अवस्था छैन नि त, हामीले त भनिरहेछौँ कन्डेक्ट प्रदेशमा भन्यौँ, हामी हिजो बोल्दा पनि भन्यौँ, बाहिर आन्दोलन गरिरहेछौँ वार्ड वार्डमा, वार्डमा छ 8 गते हाम्रो हरेक वार्डमा।